तपाईँ त्यस कारण राजनीतिक कर्मी पनि हुनुहुन्छ, राजनीतिक पनि विश्लेषक पनि होइन, हुनुहुन्छ, कर्मी नै हो, नेकपा राजनीतिक भित्रको कर्मी पछिल्लो सत्ता राजनीतिलाई चाहिँ तपाईँले चाहिँ कसरी बुझिराख्नु भएको छ तपाईँले? होइन, एउटा अलिकति जीवनशील जीवन्त गतिशील पार्टीमा जिउँदो जाग्दो दह्रो खर रातो पिरो पार्टीमा जहिले पनि वाद विवाद संवादको प्रक्रिया हुन्छ, त्यहाँभित्र विभिन्न खालका विचार दृष्टिकोणहरूको बिचमा सङ्घर्ष पनि हुन्छ। अहिले हामीले पार्टी एकताको संक्रमण काल गुजारिरहेका छौँ, महाधिवेशन आउने बेलामा विचारहरूको बारेमा बहस मन्थन भएन भने त त्यो पार्टी पञ्चे जस्तो अथवा नेपाली काङ्ग्रेस जस्तो भुत्ते खुकुरी जस्तो भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि वादे वादे तत्त्वबोध जयते थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियामा जान्छ, पार्टी एक ढिक्का भएर जान्छ, कुनै कुसुले कुनै त्यस्तो खालको षड्यन्त्रकारी कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने देशी विदेशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले धुप हाल्दैमा 33 कोटी देवता भाग्दैमा नेकपा भङ्ग भइजाओस् भनेर यज्ञ होम होमादि गर्दैमा कसैले खाँडो जगाउँदैमा नेपाल कम्युनिस्ट पार्टीलाई केही लछार पाटो लाग्दैन, बालको खाल उत्रिँदैन। हामी भन्न चाहन्छौँ नेताहरूले पनि गाँड कोराकर भुँडी फराफर गर्ने होइन, उहाँहरू एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियाबाट अगाडि जानुपर्छ। तपाईँहरूले लोकतान्त्रिक गणतन्त्र ल्याइदिनु भयो, धन्यवाद। हामी त्योभन्दा एक स्टेप अगाडि समाजवादमा छलाङ हान्न चाहन्छौँ, देशको समृद्धिमा विकास सुनिश्चित गर्न चाहन्छौँ। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबको नाममा दान गर्ने त्यो खालको राजनेताको हामीले कल्पना गरेका छौँ। हामीले त्यस्तो खालको दरोखर नेतृत्व जन्माउने छौँ, हामीलाई आत्मविश्वास छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी जसले पिसी सरकारले जादुको छडी घुमाए जस्तो राता रात चमत्कार गरेर विकासको मूल फुटाउँछ भनेर मैले भनिरहेको छैन। सिङ्गापुर जो झिङ्गापुर जस्तो थियो त्यस्तो देशलाई ली क्वान यूले कसरी बनाए भन्ने कुरा फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड कन्ट्री भन्ने किताब तपाईँले पढ्नुपर्छ, कति महान छ। लङ वाक टु फ्रिडम भन्ने किताब पनि तपाईँले अवश्य पढ्नु। अभिव्यक्ति चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हो कि पार्टीको हो कि आम जनताको हो? खास व्यक्तिको मुखबाट आइरहेको छ, पहिलो कुरो त व्यक्तिगत हुँदै हो, दोस्रो कुरो भनेको देशभक्त नेपालीको हृदयको स्पन्दन हो, यो हृदयको पुकार पनि हो। अर्को कुरो पार्टीले यसको अन गरिहाल्छ नि, मैले पार्टीको नीति बरखिलाफ केही पनि कुरा गरेको छैन। तपाईँलाई एउटा कुरा थाहा छ, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शिरमा कफन बाँधेर यो जमिनको रक्षाको शपथ खाएका छन्। सत्यको पक्षमा, हिंसाको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध बिडा उठाएका छन्। अजङ्गको साहस बटुलेका छन्। सती साल जस्तो दरो खरो हुने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस कारण हामी भन्न चाहन्छौँ, यो माटोलाई सिन्दूर बनाएर, यो माटोलाई टिका बनाएर देशभक्तहरू अगाडि बढिरहेको बेला कुत्ता भुक्दै हजार हात्ती लम्के बजार काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। त्यस कारणले गर्दाखेरि हामी यसमा सरकार राख्दैनौँ। सवाल यो हो कि हामीले हाम्रो नेतृत्वलाई जहिले पनि हिजो लडेर आएको नेतृत्व हो त्यसलाई धेरै देवत्वकरण पनि गर्नु हुँदैन, अहिले दैत्य बनाउने कोसिस भइरहेको छ। म भन्न चाहन्छु खबरदार, देशी विदेशी प्रतिक्रियावादी सण्ड मुसुण्ड मण्डलीहरू, अब भूतप्रेत पिसाच 64 योगिनी भूत प्रेतक सिमे भूमे कालोमसान आदि इत्यादिहरूले जति प्रयत्न गरे पनि पुरातन पन्थीहरूको हुकुम हुक्के चिलिमे चमरेहरूले मोदी र योगीको तलुवा चाट्नेहरू उनीहरूको अगाडि लम्बसार पर्व तुमैव माता सपिता तुमैव तुमैव सर्व मम देव देवा भावमा गिडगिडाउनेहरूले जति प्रयत्न गरे पनि उल्टो गङ्गा बग्दैन, समयको गति उल्टो हुँदैन। धेरै दर्शक अथवा आम नेपालीको चाहिँ के जिज्ञासा छ भने अध्यक्षको कुरा, अब पार्टीभित्रको दुई अध्यक्षको चाहिँ मिलन सम्भव चाहिँ कस्तो हुन्छ नि, त्यो कुरा पनि हुन्छ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस्, हाम्रा अध्यक्ष दुवैले हामी नदीका दुई किनारा, आज गीत नगाउनुहोस् कृपया, यो गीति भाकामा म सम्झाउँदैछु, दर्शकहरूको चाहना हो, तपाईँले भन्दैमा हुन्छ। तर कहिले पनि भन्नुभएको छ, तपाईँको स्वर भन्नुहुन्छ। लेनिनले पनि पार्टीभित्र गुटहरूको म्यानेज गर्नुभएको थियो, गुटहरूको आइएन बनाउनु हुँदैन, कुनै रबिन्सन क्रुसो भन्ने कुनै पनि नेतालाई छैन। पोइन्ट टु बी नोटेड, नेकपा एकीकृत भएर जान्छ, एक ढिक्का हुन्छ। हामी कार्यकर्ताहरू पार्टी एकत्रित गर्न, एक ढिक्का बनाउन, समाजवादतर्फ भव्य सभ्य यात्रा गर्नको लागि पार्टी कार्य घेराउ गर्नुपर्छ कि धरना दिनुपर्छ कि अनसन बस्नुपर्छ कि, यो पार्टी
जनताको रगत पसिना आँसुले बनेको महान र गौरवशाली पार्टी हो, ब्लड स्विट एन्ड टियर लगानी भएको पार्टी हो। यहाँ बाघको छालामा स्यालको रजाई हुन सक्दैन, मर्दको कमाईमा नामर्दको रजाई गर्ने मण्डले तन्त्रका प्रेत आत्माहरू कतै मडराइरहेका छन् भने तिनीहरूको निम्ति पतनको अन्तिम पट कथा लेख्न हामी तम तयार छौँ। यो लोकतन्त्र भनेको बागमती जस्तै हो, सतत बगिरहेको छ, ढल रूपी केही विकृति मिसियो भने पनि त्यो ढलमती हुँदैन, त्यस कारण हामी अगाडि बढ्छौँ। लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादमा भव्यताका साथ हाम्रो यात्रा तय गर्छौँ। र कुनै फिस्टोले आफ्नो तौलको कारण बाँस नुगेको भ्रम राख्छ भने त्यो त दिउँसै लाटो कोसेर सपनामा बकिरहेको छ। 2058-60 सालभित्र निधाएर अहिलेसम्म उहिलेको कुम्भकर्ण 6 महिना सुत्थ्यो रे, 6 महिना उठ्थ्यो रे, अहिलेका कुम्भकर्णहरू दिव्य 12 वर्ष सुतिसकेका छन्। उनीहरूलाई त्यही निरङ्कुश तन्त्र, कालो तन्त्र चाहिएको छ, जहाँ जनताका इच्छा सपनाहरू तिलाञ्जली दिइन्छ, जहाँ कृष्ण सेन इच्छुकहरूको हत्या गरिन्छ, मैना सुनवारहरूलाई बलात्कार पछि हत्या गरिन्छ, त्यो सिस्टम हामीलाई चाहिँदैन। लोकतन्त्रमा विकृति विसङ्गति छ भने लोकतन्त्रले सच्याउँछ। यो भनेको जनताको अभिव्यक्ति नै हो। जनताले कसलाई छान्छन्? गजडी ट्यापे मुन्द्रेलाई छान्छन् कि कुलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई छान्छन्? पुण्य गौतम जस्तो एउटा अनुशासित जुजारु र इमान्दार मान्छे देशभक्तलाई छान्छन् कि अर्को कुनै सिके राउतको वकिल भएर यो देश विखण्डन गर्नुपर्छ भनेर वकालत गर्ने कुनै धन्दा सेठलाई छान्छन्? त्यो जनताको अधिकार कुरा हो। म भन्न चाहन्छु, वडा सदस्यमा जमानत गुमाएर जिन्दगी नै बर्बाद भएका फर्स्ट एड खलिबलीहरूले लोकतन्त्र विरुद्ध मिसकल गर्ने अनि अनेक खालका ताण्डव रचना गर्ने, यस ढङ्गले भैरव नृत्य गर्ने जो काम गरेका छन्, केही दिनपछि 4 दिनका चाँदनी फेरि अँधेरा, झिलिक्का आउँछन्, मिलिक्क हराउँछन्, धुमकेतु हुन्, यिनीहरूको कुनै अस्तित्व पनि छैन, हैसियत पनि छैन। मैले भनिरहेको छु, यो राजाभन्दा चर्को राजावादी, पूर्व राजा त नारायण हिटी गएर त्यहाँबाट सुईकुच्चा ठोकेर नारायण हिटीमा आफ्नो सिर्पेज बुझाएर नागार्जुनमा आनन्दसँग बसिरहनु भएको छ। तर म के भन्न चाहन्छु भने पूर्व राजा स्वयंलाई के छ भने यो देशमा रातदरबार हत्याकाण्डको फाइल फेरि नखुलोस्। प्रवीण गुरुङ हत्याकाण्डको फाइल खुल्यो भने सोझै आफ्नो छोराको हातमा हत्कडी लाग्ला भन्ने डर छ। उहाँलाई यो पनि थाहा छ कि उहाँको बुहारी भारतीय नागरिक हुनुहुन्छ, भारतीय बाबुको पुत्री हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पूर्व राजाले गणतन्त्र स्वीकारिसक्नु भएको छ। र हामी के भन्छौँ भने जननेता गभर्नर मदन भण्डारीले जस्तो अब भाषण गरिरहनु पर्ने जरुरी छैन, महाराज सिर्पेज फुकाले र चुनाव लडी बक्सिस भन्नु पर्दैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अबको शक्तिशाली नेता अथवा पार्टीभित्रको चाहिँ शक्तिशाली नेताको रूपमा चाहिँ देखिन्छ, आउनेछ भन्नुहुन्छ नि, यी विषयमा के भन्नुहुन्छ? सबै नेताहरू शक्तिशाली नै हुनुहुन्छ, तर प्रचण्ड चाहिँ नेकपा अध्यक्षका प्रचण्ड चाहिँ अलिकति शक्तिशाली अध्यक्ष भइसकेपछि उहाँ सम्मान्य पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको शक्तिशाली अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू पनि शक्तिशाली हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पनि तागत छ, शक्ति छ, विशेष तेज छ, शौर्य छ, को चाहिँ कमजोर छ, को चाहिँ शक्तिहीन छ? र अर्को कुरो के भने हनुमानजीले जस्तो आफ्नो 10,000 हात्तीको बल भएको तागत भएको एहसास नगर्ने नेतृत्वले गर्दा कहिलेकाहीँ हामी भकिएका छौँ, हामी स्विङ गर्न बाध्य भएका छौँ, त्यसकारण हामी भावुक हुने छुट पाउन सक्दैनौँ। हामी दुवैजना चाहिँ शक्तिशाली भएर आउनेछन्, होइन? शक्तिशाली त जनता शक्तिशाली हुन्, जनताभन्दा शक्तिशाली कोही पनि छैन, जनता जनार्दन हुन्, न्यायाधीश हुन्, भगवान हुन् भनेर हामी यदि व्याख्या गर्छौँ भने आज विश्वमा चम्किरहेका राजनेताहरू चाहे त्यो रुसी राष्ट्रपति राजनेताको कुरा गर्नुभयो, तपाईँले चाहिँ खुलेर अथवा लुकेरै राजतन्त्र चाहिँ फर्किँदैन है भनिराख्नु भएको छ नि त, खास किन आउँदैन? खुलेआम छाती ठोकेर हामीले शिरमा कफन बाँधेर भनिरहेका छौँ यो देश अब फेरि सामन्ती तन्त्रको कालो कालो सुरुङभित्र जान सक्दैन। खास किन राजतन्त्र चाहिँ आवश्यक छैन? 2058 साल फर्किन्छ त, 2058 सालमा वैधानिक राजतन्त्रको अन्त्य हो, तपाईँलाई थाहा छ, राजा वीरेन्द्रको वंश नाशपछि त्यसपछि आर्टिफिसियल रूपमा स्थापित गरिएको हो, जनतामा निर्वाचित हुनै नचाहने, जनतामा जानै नचाहने, टीका रामहरूको जमात खेलाउन चाहने, जसको गोलीले शिकार गरे पनि महाराजकै हो भन्ने सुन्नको लागि कान टट्ट्याएका शासकहरू, हिजोको कुरा हामी भुल्छौँ नि, अहिलेको नयाँ पुस्तालाई थाहा छैन, हेलिकप्टर लिएर महँगो महँगो 7-स्टार होटलको खाजा सर्भ गरिन्थ्यो दरबारमा, अनि शेरबहादुर देउवालले 13 करोड रुपियाँ भत्ता दिनुभएको थियो, पूर्व राजा आएर 31 करोड मासिक भत्ता बढाउनु भएको थियो आफू, यो कुरो भुलेका छन् इतिहास। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, पूर्व राजाका पिता महेन्द्र अथवा हजुरबुवा त्रिभुवन आर्थिक रूपमा टाट पल्टिनु भएको थियो,
नेकपाभित्रको पछिल्लो सत्ता राजनीतिलाई तपाईले कसरी बुझिराख्नु भएको छ तपाईले? होइन, एउटा जीवनशील जीवन्त गतिशील पार्टीमा जिउँदो जाग्दो दबाउखर रातो पिरो पार्टीमा जहिले पनि वाद विवाद सम्वादको प्रक्रिया हुन्छ, त्यहाँभित्र विभिन्न खालका विचार दृष्टिकोणहरूको बिचमा सङ्घर्ष पनि हुन्छ। अहिले हामीले पार्टी एकताको संक्रमण काल गुजारिरहेका छौँ, महाधिवेशन आउने बेलामा विचारहरूको बारेमा बहस मन्थन भएन भने त त्यो पार्टी पञ्चे जस्तो अथवा नेपाली काङ्ग्रेस जस्तो भुत्ते खुकुरी जस्तो भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि वादे वादे तत्त्वबोध जयते थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियामा जान्छ, पार्टी एक ढिक्का भएर जान्छ। कुनै कुसुले कुनै त्यस्तो खालको षड्यन्त्रकारी कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले धुप हाल्दैमा 33 कोटी देवता भाग्दैमा नेकपा भङ्ग भइजाओस् भनेर यज्ञ होम होमादि गर्दैमा कसैले खाँडो जगाउँदैमा नेपाल कम्युनिस्ट पार्टीलाई केही लछार पाटो लाग्दैन, बालको खाल उत्रिँदैन। हामी भन्न चाहन्छौँ नेताहरूले पनि गाँड कोराएको भुँडी फराफर गर्ने होइन, उहाँहरू एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियाबाट अगाडि जानुपर्छ। तपाईँहरूले लोकतान्त्रिक गणतन्त्र ल्याइदिनु भयो, धन्यवाद। हामी त्योभन्दा एक स्टेप अगाडि समाजवादमा छलाङ हान्न चाहन्छौँ, देशको समृद्धिमा विकास सुनिश्चित गर्न चाहन्छौँ। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबको नाममा दान गर्ने त्यो खालको राजनेताको हामीले कल्पना गरेका छौँ। हामीले त्यस्तो खालको दरोखर नेतृत्व जन्माउने छौँ, हामीलाई आत्मविश्वास छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी जसले पिसी सरकारले जादुको छडी घुमाए जस्तो राता रात चमत्कार गरेर विकासको मूल फुटाउँछ भनेर मैले भनिरहेको छैन। सिङ्गापुर जो झिङ्गापुर जस्तो थियो त्यस्तो देशलाई ली क्वान यूले कसरी बनाए भन्ने कुरा फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड कन्ट्री भन्ने किताब तपाईँले पढ्नुपर्छ, कति महान छ। लङ वाक टु फ्रिडम भन्ने किताब पनि तपाईँले अवश्य पढ्नुहोस्। अभिव्यक्ति चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हो कि पार्टीको हो कि आम जनताको हो? खास व्यक्तिको मुखबाट आइरहेको छ, पहिलो कुरो त व्यक्तिगत हुँदै हो, दोस्रो कुरो भनेको मैले पार्टीको नि हो कि होइन त यो तपाईँको एउटा देशभक्त नेपालीको हृदयको स्पन्दन हो यो, हृदयको पुकार पनि हो। अर्को कुरा पार्टीले यसको अन गरिहाल्छ नि, मैले पार्टीको नीति बरखिलाफ केही पनि कुरा गरेको छैन। तपाईँलाई एउटा कुरा थाहा छ, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शिरमा कफन बाँधेर यो जमिनको रक्षाको शपथ खाएका छन्। सत्यको पक्षमा, हिंसाको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध बिडा उठाएका छन्। अजङ्गको साहस बटुलेका छन्, सती सल जस्तो दरोखर हुने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस कारण हामी भन्न चाहन्छौँ, यो माटोलाई सिन्दूर बनाएर, यो माटोलाई टिका बनाएर देशभक्तहरू अगाडि बढिरहेको बेला कुत्ता भुक्दै हजार हात्ती भम्के बजार काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, हात्ती भम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। त्यस कारणले गर्दाखेरि हामी यसमा सरकार राख्दैनौँ। सवाल यो हो कि हामीले हाम्रो नेतृत्वलाई जहिले पनि हिजो लडेर आएको नेतृत्व हो त्यसलाई धेरै देवत्वकरण पनि गर्नु हुँदैन, अहिले दैत्य बनाउने कोसिस भइरहेको छ। म भन्न चाहन्छु, खबरदार देशी विदेशी प्रतिक्रियावादी सन्ड मुसुन्ड मण्डलीहरू, अब भूतप्रेत पिसाच 64 योगिनी भूतप्रेतक सिमे भूमे कालो मसान आदि इत्यादिहरूले जति प्रयत्न गरे पनि पुरातन पन्थीहरूको हुकुम हुक्के चिलिमे चमरेहरूले मोदी र योगीको तलुवा चाट्नेहरू उनीहरूको अगाडि लम्बसार पर्वत तुमै बाता सपिता तुमै तुमै सर्व मम देव देव भावमा गिडगिडाउनेहरूले जति प्रयत्न गरे पनि उल्टो गङ्गा बग्दैन, समयको गति उल्टो हुँदैन। धेरै दर्शक अथवा आम नेपालीको चाहिँ के जिज्ञासा छ भने अध्यक्षको कुरा अब पार्टीभित्रको दुई अध्यक्षको चाहिँ मिलन सम्भव चाहिँ कस्तो हुन्छ नि, त्यो कुरा पनि हुन्छ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस्, हाम्रा अध्यक्ष दुवैले हामी नदीका दुई तपाईँ आज गीत नगाउनु मिलन, हाम्रो मिलन भने तपाईँ होइन, आज गीत नगाउनु कृपया। यो गीत भाकामा म सम्झाउँदैछु, दर्शकहरूको चाहना हो, तपाईँले भन्दै हुन्छ कहिले पनि भन्नुभएको छैन। लेनिनले पनि पार्टीभित्र गुटहरूको म्यानेज गर्नुभएको थियो, गुटहरूको आइल्यान्ड बनाउनु हुँदैन, कुनै रबिन्सन क्रुसो भन्ने कुनै पनि नेतालाई छैन। पोइन्ट टु बी नोटेड, नेकपा एकीकृत भएर जान्छ, एक ढिक्का हुन्छ। हामी कार्यकर्ताहरू पार्टी एकत्रित गर्न, एक ढिक्का बनाउन, समाजवादतर्फ भव्य सभ्य यात्रा गर्नको लागि
पार्टी कार्य घेराउ गर्नुपर्छ कि धरना दिनुपर्छ कि अनसन बस्नुपर्छ कि यो पार्टी जनताको रगत पसिना आँसुले बनेको महान र गौरवशाली पार्टी हो, ब्लड स्विट एन्ड टियर लगानी भएको पार्टी हो। यहाँ बाघको छालामा स्याउको रजाइ हुन सक्दैन, मर्दको कमाईमा नामर्दको रजाइ गर्ने मण्डले तन्त्रका प्रेत आत्माहरू कतै मडराइरहेका छन् भने तिनीहरूको निम्ति पतनको अन्तिम पट कथा लेख्न हामी तम तयार छौँ। यो लोकतन्त्र भनेको बागमती जस्तै हो, सतत बगिरहेको छ, ढल रूपी केही विकृति मिसियो भने पनि त्यो ढलमती हुँदैन, त्यसकारण हामी अगाडि बढ्छौँ। लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादमा भव्यताका साथ हाम्रो यात्रा तय गर्छौँ र कुनै फिस्टोले आफ्नो तौलको कारण बाँस नुगेको भ्रम राख्छ भने त्यो त दिउँसै लाटो कोसेर सपनामा बकिरहेको छ। 2058-60 सालभित्र निधाएर अहिलेसम्म उहिलेको कुम्भकर्ण 6 महिना सुत्थ्यो रे, 6 महिना उठ्थ्यो रे, अहिलेका कुम्भकर्णहरू दिव्य 12 वर्ष सुतिसकेका छन्। उनीहरूलाई त्यही निरङ्कुश तन्त्र, कालो तन्त्र चाहिएको छ, जहाँ जनताका इच्छा सपनाहरू तिलाञ्जली दिइन्छ, जहाँ कृष्णसेन इच्छुकहरूको हत्या गरिन्छ, मैना सुनवारहरूलाई बलात्कारपछि हत्या गरिन्छ, त्यो सिस्टम हामीलाई चाहिँदैन। लोकतन्त्रमा विकृति विसङ्गति छ भने लोकतन्त्रले सच्याउँछ। यो भनेको जनताको अभिव्यक्ति नै हो। जनताले कसलाई छान्छन्? गजडी ट्यापे मुन्द्रेलाई छान्छन् कि कुलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई छान्छन्? पुण्य गौतम जस्तो एउटा अनुशासित जुझारु र इमान्दार मान्छे देशभक्तलाई छान्छन् कि अर्को कुनै सिके राउतको वकिल भएर यो देश विखण्डन गर्नुपर्छ भनेर वकालत गर्ने कुनै धन्दा सेठलाई छान्छन्? त्यो जनताको अधिकार कुरा हो। म भन्न चाहन्छु, वडा सदस्यमा जमानत गुमाएर जिन्दगी नै बर्बाद भएका फर्स्ट एड खलिबलीहरूले लोकतन्त्र विरुद्ध मिसकल गर्ने अनि अनेक खालका ताण्डव रचना गर्ने, यस ढङ्गले भैरव नृत्य गर्ने जो काम गरेका छन्, केही दिनपछि 4 दिनका चाँदनी फेरि अँधेरा, झिलिक्क आउँछन्, मिलिक्क हराउँछन्, धुमकेतु हुन्, यिनीहरूको कुनै अस्तित्व पनि छैन, हैसियत पनि छैन। मैले भनिरहेको छु, यो राजाभन्दा चर्को राजावादी, पूर्व राजा त नारायण हिटी गएर त्यहाँबाट सुईकुच्चा ठोकेर नारायण हिटीमा आफ्नो सिर्पेज बुझाएर नागार्जुनमा आनन्दसँग बसिरहनु भएको छ। तर म के भन्न चाहन्छु भने पूर्व राजा स्वयंलाई के छ भने यो देशमा रातदरबार हत्याकाण्डको फाइल फेरि नखुलोस्। प्रवीण गुरुङ हत्याकाण्डको फाइल खुल्यो भने सोझै आफ्नो छोराको हातमा हत्कडी लाग्ला भन्ने डर छ। उहाँलाई यो पनि थाहा छ कि उहाँको बुहारी भारतीय नागरिक हुनुहुन्छ, भारतीय बाबुको पुत्री हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पूर्व राजाले गणतन्त्र स्वीकारिसक्नु भएको छ। र हामी के भन्छौँ भने जननेता गभर्नमेन्ट मदन भण्डारीले जस्तो अब भाषण गरिरहनु पर्ने जरुरी छैन, महाराज सिर्पेज फुकालेर चुनाव लडिबक्सिस भन्नु पर्दैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अबको शक्तिशाली नेता अथवा पार्टीभित्रको चाहिँ शक्तिशाली नेताको रूपमा चाहिँ देखिन्छ, आउनेछ भन्नुहुन्छ नि, यी विषयमा के भन्नुहुन्छ? सबै नेताहरू शक्तिशाली नै हुनुहुन्छ, तर प्रचण्ड चाहिँ नेकपा अध्यक्षका प्रचण्ड चाहिँ अलिकति शक्तिशाली अध्यक्ष भइसकेपछि उहाँ सम्मान्य पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको शक्तिशाली अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्रीज्यू पनि शक्तिशाली हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पनि तागत छ, शक्ति छ, विशेष तेज छ, शौर्य छ, को चाहिँ कमजोर छ, को चाहिँ शक्तिहीन छ? र अर्को कुरो के भने हनुमानजीले जस्तो आफ्नो 10,000 हात्तीको बल भएको तागत भएको एहसास नगर्ने नेतृत्वले गर्दा कहिलेकाहीँ हामी भकिएका छौँ, हामी स्विङ गर्न बाध्य भएका छौँ, त्यसकारण हामी भावुक हुने छुट पाउन सक्दैनौँ। हामी दुवैजना चाहिँ शक्तिशाली भएर आउनेछन्, होइन? शक्तिशाली त जनता शक्तिशाली हुन्, जनताभन्दा शक्तिशाली कोही पनि छैन, जनता जनार्दन हुन्, न्यायाधीश हुन्, भगवान हुन् भनेर हामी यदि व्याख्या गर्छौँ भने आज विश्वमा चम्किरहेका राजनेताहरू चाहे त्यो रुसी राष्ट्रपति राजनेताको कुरा गर्नुभयो, तपाईँले चाहिँ खुलेर अथवा लुकेरै राजतन्त्र चाहिँ फर्किँदैन है भनिराख्नु भएको छ नि त, खुलेआम छाती ठोकेर हामीले शिरमा कफन बाँधेर भनिरहेका छौँ यो देश अब फेरि सामन्ती तन्त्रको कालो सुरुङभित्र जान सक्दैन। खास किन राजतन्त्र चाहिँ आवश्यक छैन? 2058 फर्किन्छ त, 2058 वैधानिक राजतन्त्रको अन्त्य हो, तपाईँलाई थाहा छ, राजा वीरेन्द्रको वंश नाशपछि त्यसपछि आर्टिफिसियल रूपमा स्थापित गरिएको हो, जनतामा निर्वाचित हुनै नचाहने, जनतामा जानै नचाहने, टीका रामहरूको जमात खेलाउन चाहने, जसको गोलीले शिकार गरे पनि महाराजकै हो भन्ने सुन्नको लागि कान टट्ट्याएका शासकहरू, हिजोको कुरा हामी भुल्छौँ नि, अहिले नयाँ पुस्तालाई थाहा छैन, हेलिकप्टर लिएर महँगो 7-star होटलको खाजा सर्भ गरिन्थ्यो दरबारमा, अनि शेरबहादुर देउवालले 13 करोड रुपियाँ भत्ता दिनुभएको थियो, पूर्व राजा आएर 31 करोड मासिक भत्ता बढाउनु भएको थियो आफू, यो कुरो भुलेका छन् इतिहास। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पूर्व राजाका
पिता महेन्द्र अथवा हजुरबुवा त्रिभुवन आर्थिक रूपमा टाट पल्टिनु भएको थियो। तर गणतन्त्र राजासँग अथवा अपरम्पार सम्पत्ति